नमस्कार, स्वागत छ कार्यक्रम मनको साइनोमा। म विवेक चन्द। दर्शकवृन्द, यो कार्यक्रम तपाईहरुले टिभी टुडे एचडीबाट हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामीले विभिन्न क्षेत्रका व्यक्तिहरुलाई निम्त्याउने गर्दछौँ। आजको अतिथिको रूपमा हुनुहुन्छ हामीसँग पछिल्लो समयका सामाजिक सञ्जालमा चर्चित भएका र राजनीतिमा पनि एउटा प्रख्यात व्यक्ति पुण्य गौतमजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। धेरै धेरै धन्यवाद, नमस्कार। तपाईँको यो प्रसिद्ध टिभी टुडेमा आज मैले आफ्ना विचार र भावनाहरू एक्सप्रेस गर्ने मौका पाउँदैछु। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छु। पछिल्लो समय पुण्य गौतमजीलाई चाहिँ सामाजिक सञ्जालमा पहिलाभन्दा अलिक कम सक्रिय भइरहेको देखिरहेको छौँ। त्यो स्वाभाविक हो, किनभने अब म राजनैतिक काममा बढी व्यस्त छु र सामाजिक कामहरूमा पनि छपक्कै छाएको छु र मूलत मिडियामा आउने भनेको आवश्यकताको आधारमा हो। त्यो आवश्यकताको आधारमा, आवश्यकता बोध गरेर म आइरहेको छु। राजनीतिक काममा बढी सक्रिय भन्नुभयो, तर बाहिर हल्ला के छ भने पुण्य गौतम राजनीति भन्दा नि टिकटकमा बढी सक्रियता छ भन्छ। केही समय अगाडिको कुरो चाहिँ सत्य हो, टिकटकमा म अलि बढी व्यस्त थिएँ, तर राजनीतिभन्दा व्यस्त चाहिँ होइन, मूलत राजनीति काममै व्यस्त हो। अहिले अब चुनाव पनि नजिकिँदैछ, हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक पनि बस्दैछ, बसिरहेको छ। तपाईँलाई थाहा छ, यावत विषयहरू जस्तो योभन्दा अगाडि एमसिसी विरोधी आन्दोलन थियो, यिनै सन्दर्भहरूमा म व्यस्त भएको। यावत भन्नुहुन्छ, तपाईँलाई 12-1 बजी पनि लाइभमा देखिरहेका हुन्छौँ हामी है। अहिले छैन, अहिले छैन, अहिले पाउनुहुन्न तपाईँले, अहिले हुनुहुन्न त्यति सक्रियता। अनि एउटा पिएचडी होल्डर भन्नुहुन्छ तपाईँ है। तपाईँले अस्ति मात्र तपाईँले एउटा उसमा चाहिँ युट्युबमा चाहिँ जुन तपाईँको यो सरकारले 5 लाख यो रुपियाँ तिर्यो भने युट्युब चलाउन पाउने, नत्र नपाउने जुन यो अहिले जुन अभिव्यक्ति दिएको छ, अनि तपाईँले त्यसमा के भन्नुभएको छ भने युट्युबमा धेरै थरीका व्यक्तिहरू हुन्छन्, राम्रा पनि हुन्छन्, ट्यालेन्ट पनि हुन्छन् र त्यस्तै सामान्य पनि हुन्छन् भनेर। तर तपाईँले आफूलाई चाहिँ ट्यालेन्टको उपाधि दिनुभएको छ कि आफूले आफूलाई नै दिनुभएको छ है। तर बाहिर भन्दाखेरि पुण्य गौतम तपाईँको एउटा पिएचडी होल्डर भन्छन् है, तर त्यो कुरा हामी तपाईँमा जुन बाहिर दर्शकहरूले चाहिँ देख्दैनन् नि। होइन, अब मेरा सबै इन्टरभ्यूहरू हेर्नु पऱ्यो। जस्तो तपाईँले स्तरीय टेलिभिजन इन्टरभ्यू गर्नुहुन्छ भने स्वाभाविक रूपमा स्तरीय कुराहरू जान्छ, सुपरफिसियल ढङ्गले, अनि प्रश्न सोध्नेहरूको पनि स्तरीयता हुँदैन, अनि जवाफदेहिता पनि त्यही ढङ्गको हुन्छ। भन्ने बित्तिकै म तपाईँलाई के भन्छु भने, खास हेराएको परख भनेको जो अहिले गर्न सक्छ, जो पाए त्यहीले गर्न सक्दैन। स्वाभाविक रूपमा मैले आत्मरतिमा आत्मप्रशंसामा आफूलाई रमाएको छैन र म आफू ज्ञानको मठाधीश यस्तो पनि भनेको छैन। मेरो एकाडेमिक क्वालिफिकेसन, मेरो आफ्नो योग्यता, मेरो ट्र्याक रेकर्ड एन्ड हिस्ट्रीको कुरा आफ्नो ठाउँमा होला, तर म आफूलाई ज्ञानको मठाधीश वा सर्वोपरि ठान्दिनँ। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ उदाहरण दिँदा मैले कोही ठाउँमा भनेको होला, डाक्टर सुरेन्द्र केसीदेखि पुण्य गौतमसम्मका मान्छे पनि यही सोसियल मिडियामा सामाजिक सञ्जालमा छन्, युट्युबै समेटेको छ भनेर भनेको होला। र यो जुन 5 लाखे खेलको कुरा छ, यसको भ्रम पनि करिब करिब अब निवारण भइसकेको छ, यो सबै युट्युबलाई लागू हुँदैन भन्ने कुरा आइरहेको छ अहिले। तर पनि म के भन्छु भने, कसैलाई पनि यो नियम लगाउनु हुँदैन, कसैलाई पनि, किनभने अनलाइन टिभी जो रेगुलर एउटा बेसिसमा गएको हुन्छ, त्यसलाई पैसाको जरिवाना तिराए जस्तो अथवा सोसियल मिडियामा पाबन्दी गरे जस्तो, 62-63 आन्दोलनमाथि उपास गरे जस्तो यस्तो घटिया काम गर्नु हुँदैन। यो चाहिँ एउटा सामान्य युट्युबरहरूलाई चाहिँ गाह्रो भयो, किनभने सबैसँग पैसा हुँदैन, हो कि? एउटा जीविकोपार्जन, एउटा युट्युबले कतिजनालाई रोजगार दिएको छ। एउटा युट्युबमा चाहिँ तपाईँको 12-15 कर्मचारीहरू हुन्छन्। हजुर, होइन, यो के छ भने, तपाईँको त यो जनता ओरिएन्टेड
जनमुखी टिभी हो तर केही कर्पोरेट बिग हाउसहरू छन् ठुला ठुला लगानी भएका र त्यसमा अरबौँ लगानी थपेका टेलिभिजनहरू जो तपाईँहरू जस्तो स्वाभिमानी टेलिभिजनलाई पनि म्यासेकर गर्न चाहन्छन् एक हिसाबले मैले नराटी भन्दा हो त्यस्तो बिग हाउसहरूको इसारामा सरकारले बुलडोजर चलाउन खोजेको थियो तर पछि व्यापक जनआक्रोश भइसकेपछि लगभग यो कुरा पनि यस्तो हो है भनेर भन्न सरकार बाध्य भएको छ सबै युट्युबमा बाध्यकारी यो छैन भनेर उसले भनिरहेको छ खुद सञ्चार मन्त्रीले हिजो केही पत्रकारहरूसँगको भेटघाटमा पनि यो कुरा गर्नुभयो र अस्ति सञ्चार मन्त्रालयको प्रवक्ता जो सहसचिव हुनुहुन्छ उहाँ मार्फत पनि यसको खण्डन गरेको छ तर एउटा कुरा चाहिँ पक्का के हो भने सञ्चार माध्यमलाई कानुनी हिसाबले त सेक्ने कुरा छँदैछ आर्थिक दण्ड पनि लगाएर यो के गाईजात्रा गर्न खोजेको हो यसको विषयमा सरकारले स्पष्ट जवाब दिनुपर्छ र सबभन्दा महत्त्वपूर्ण कुरो के हो भने एक्काइसौँ शताब्दी भनेको सूचना प्रविधिको समाज हो म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु अन्डरस्ट्यान्डिङ पावर मिडिया कन्ट्रोल जस्तो विश्वप्रसिद्ध कृतिका लेखक नोम चोम्स्कीको एउटा भनाइ छ यदि मिडिया पावरफुल नहुने हो भने शासकहरू उदण्ड र तानासाई हुन्छन् र जनविरोधी दमनहरू गरिराख्छन् मिडिया त्यस्तो वाच डग हो त्यस्तो खालको एउटा सशक्त माध्यम हो जसको कारण शासकहरू पनि अच्किएका हुन्छन् तपाईँ पुण्य गौतमजी है एउटा चर्चित व्यक्ति हुनुहुन्छ ट्यालेन्टेड पर्सन हुनुहुन्छ तर तपाईँलाई कहिलेकाहीँ लाग्दैन तपाईँले अस्ति पनि है जुन यो पल साजीको बारेमा पहिला उहाँको बारेमा खेदो खन्नुभयो कि तपाईँले विभिन्न युट्युबहरू आएर तपाईँको इन्टरभ्यू लिनुभयो तपाईँले खेदो खन्नुभयो पछि तपाईँ पल साजीलाई चाहिँ प्रहरीले नियन्त्रणमा लिएर उता के अरे दमौली लाँदाखेरि तपाईँ त्यहीँ पुग्नुभयो उहाँको समर्थनमा के तपाईँ किन कहिले यता कहिले उता किन गर्नुहुन्छ त पहिलो कुरो त मिडियाले पनि कन्ट्रोभर्सियल म्याटरहरू खोज्नु भएन सबभन्दा महत्त्वपूर्ण कुरो र म के बोलिरहेको छु भन्ने कुरा ध्यान दिनु पर्यो दिन छ भने रात पनि छ रात छ भने दिन छ म कुनै पनि एक्सट्रिममा जान्न सन्तुलित कुरा गर्छु कसैले ठिक काम गर्यो भने त्यसलाई ठिक भन्न पनि सक्छु बेठिक भयो भने त्यसको विरोध पनि हुन्छ त्यसलाई भनिन्छ द्वन्द्वात्मक भौतिकवाद डायलेक्टिक मेटेरियलिज्म त्यसका दुवै पाटोहरू हुन्छ गुण र दोषहरू हुन्छ असल र खराब पक्षहरू हुन्छ मैले न पल राईको त्यस्तो देवत्वकरण गरेको छु न मैले राक्षसीकरण गरेको छु मैले कहिले पनि दुई अतिबाट आफूलाई मुक्त राखेको छु तपाईँलाई एउटा कुरो भनौँ कि गुण र दोषको आधारमा आलोचना वा समर्थन गरिन्छ त्यो पलजीको हकमा पनि लागु हुन्छ जहाँसम्म पलजीलाई पक्राउ गरिसकेपछि उहाँले मलाई दाजु जत्तिकै रेस्पेक्ट गर्नुहुन्छ होइन अनि उहाँले पटक पटक पुण्य गौतम दाई र जय किशनजी आइदिए हुन्थ्यो दमौली आइदिए हुन्थ्यो भन्ने म्यासेज पठाएपछि हामी गएको पर्सनल पठाउनु भयो तपाईँलाई म्यासेज पर्सनली व्यक्तिहरू मार्फत पठाउनु भयो र अर्को कुरो के भने त्योभन्दा अगाडि पनि मैले त्यस्तो कुनै खण्डन मण्डन आलोचना गरेको थिइनँ कन्डिसनल हिसाबले कुनै कुनै प्रश्नको जवाफ दिँदा स्पष्ट आफ्ना धारणा र विचारहरू राखेको थिएँ मैले के भनेको हुँ भने अहिले पनि म तपाईँलाई भन्न चाहन्छु कि यदि नाबालिका भनिने गायिका पीडित हुन् भनेर अदालतले प्रमाणित गर्छ भने र उनले वास्तवमै भन्ने हो भने करणी गरेको कुरा प्रमाणित हुन्छ भने खुद पल शाहले भनेका छन् कि उनी सजाय भोग्न तयार छन् हामीले धेरै कुरा गर्नु पर्दैन किनभने सम्मानित अदालतको न्याय फैसलालाई सबैले मान्नुपर्छ र आज कर्पोरेट मिडियाको एउटा एक्सट्रिम एउटा अतिवाद र सोसियल मिडियाको अर्को अतिवाद दुई अतिवादको तानातान चलिरहेको छ र म चाहिँ बिचमा सम्यक दृष्टिकोण राखिरहेको छु एउटा अतिवाद कर्पोरेट मिडियाले बलात्कारको आरोपी करणीको आरोपी मात्रै भएका पल शाहलाई बलात्कारी बनाइदिइसक्यो गलत ढङ्गले हेर्नुहोस् पल शाहले बलात्कार गरेका हुन् होइनन् अब बलात्कारको पनि परिभाषा के छ भने अन्डर 18 अर्थात् 18 वर्षभन्दा मुनिका कुनै पनि स्त्री अथवा किशोरीहरूसँग सम्बन्ध राख्यो भने त्यसलाई करणी या बलात्कार भनिँदो रहेछ चाहे त्यो सहमतिमै राख्नुहोस् असहमतिको त कुरै भएन त्यो भइहाल्छ सहमतिमै पनि यदि तपाईँले अन्डर 18 रिलेसनसिप फिजिकल रिलेसन राख्नुहुन्छ भने त्यसलाई करणी अथवा बलात्कार करार गरिदिएको छ हाम्रो कानुनी त्यस्तो छ मुल्की ऐन अपराध संहिता अन्तर्गत त्यही व्यवस्था छ यदि तथ्य र प्रमाणले यो कुरा पुष्टि गर्छ भने पल शाह खुदले भन्नुभएको छ म जुनसुकै सजाय भोग्न तयार छु
वाले बनी सके बच्ची खेले खत्म तोरा ये उटा को रखी बने इसको लीगल स्टेटस में आमी गए नो मैं अभी कितने तो बजे एक मिनट ये वाला इंटरप्रिटेशन करना चाहूँ सु इसको लीगल स्टेटस की ओवर है और ये पॉल सा क्यों उनको लीगल स्टेटस क्यों बंदा उन्हीं माथी नाबालिका बनी नहीं पीड़ित बनी नहीं गायिका ले उजुरी दिन तो उजुरी लाई प्रहरी ले सुनवाई करो उजुरी दर्ता करो तेज पची पॉल बिक पूर्ण विक्रम साहू पॉल सालाई पकड़ाओ पुर्जी जारी करो पकड़ाओ पुर्जी जारी करो विषय के बीच वो आप ही करो सरेंडर करो वो सरेंडर यानी कि व्यवहारिक भाषा में भन्नु पर्दा आफ्नो स्वैच्छिक गिरफ्तारी दिनु हो र हिरासतमा पहिला 7 दिन अहिले 12 दिन म्याद थपेर बढी भयो 25 दिन भित्र अनुसन्धान टुङ्ग्याइसक्नु पर्ने गरी उहाँलाई राखिएको छ ब्याक टु ब्याक बयान भएको छ त्यो घटनासँग सम्बन्धित रिलेटेड मान्छे फ्यामिली मेम्बरदेखि साथीभाइ दुर्गेश सम्राट लगायतका सबैसँग एक हिसाबले फर्की किनाराको साक्षी होस् कि अथवा साक्षीहरू हुन् कि चाहे त्यो घटनासँग जोडिएका सबै पात्रहरू चाहे उता गायिकाको फ्यामिली गायिका यतापट्टि पलजीसँग सम्बन्धित मान्छेहरू सबैसँग बयान लगभग अब टुङ्गियो होला र गैँडाकोट पनि ल्याइसकेको छ र त्यहाँ केही दिन नवलपरासीमा राखेपछि फेरि लानेछ र सम्मानित जिल्ला अदालत तनहुँमा यो मुद्दा त्यसपछि दायर हुनेछ कतिपयले भ्रमवश यो कोर्टमा गइसकेको भनेर भन्नुभएको छ अहिले वा थुनामा हुनुहुन्छ जिल्ला सरकारी वकिलको कार्यालय जसको प्रमुख सह न्यायाधिवक्ता हुनुहुन्छ सह न्यायाधिवक्ताको सुझाव सल्लाह र निर्देशनमा प्रहरीले उजुरी उपर अनुसन्धान गरिरहेको छ याद गर्नु होला पोइन्ट टु बी नोटेड उजुरी उपर अनुसन्धान गरिरहेको छ र प्रहरीले 25 दिनभित्र बढी भयो 25 दिन अब धेरै दिन छैन 25 दिनभित्र अनुसन्धान प्रतिवेदन बनाउँछ र उसले त्यो प्रतिवेदनको सुझाव जिल्ला सरकारी वकिलको कार्यालय तनहुँमा पेस गर्छ त्यहाँ उसले तिनवटा कुरा दुईवटा कुरा पेस गर्न सक्छ एउटा सबै तथ्यहरू प्रमाणसहित अनुसन्धान गर्दा यो मुद्दा चल्न सक्ने एउटा यो दोस्रो सबै तथ्य र अनुसन्धानले यो साबित गरिदियो कि मुद्दा चल्न सक्दैन प्रहरीले राय वा सुझाव प्रतिवेदनको रूपमा पेस गर्छ जिल्ला सरकारी वकिलको कार्यालयमा त्यतिन्जेलसम्म पल शाह भनेको थुनुवा हुन् र उनको स्टाटस भनेको करणीको आरोपी आरोपी मात्रै जब जिल्ला सरकारी वकिलको कार्यालयले अब दुईवटा डिसिसन लिन सक्छ प्रहरीले मुद्दा चल्ने भन्यो भने पनि मुद्दा चल्न नसक्ने डिसिजन पनि लिन सक्छ उसले प्रहरीले भने पनि यो कुरा मुद्दा चल्न सक्दैन सहमतिमा जान सक्छ अथवा केही हुनसक्छ भन्ने हुन्छ सामान्यतया यस्तो मुद्दामा यो पेचिलो मुद्दा हो यो बन्द इजलासमा हुने फैसला हुनाले यस्तोमा प्रहरीले पनि नाबालिकाको केस र हाई प्रोफाइल केस प्लस मिडियाबाजी पनि बढी भएको छ संसारभरका एनजिओ आइएनजिओ नारीवादीहरू पनि लागेका छन् र राष्ट्रिय ध्यानाकर्षण भएको हुनाले यो मुद्दा चल्ने भनेर नै 99.9 प्रहरीले राय दिन्छ 0.1% त एक्सेप्सनल हो त्यो भन्न सकिँदैन 100% कुनै पनि कुराको घोषणा गर्नु हुँदैन जिल्ला सरकारी वकिलको कार्यालयले पनि अहिलेको सिचुएसन हेर्दा 99.9% जिल्ला अदालतमा यो मुद्दा पेस गर्छ मैले भनिहालेँ 0.1% मुद्दा नचल्ने भन्ने पनि हुनसक्छ तर 99.9% यो मुद्दा चल्छ मुद्दा चलेपछि थुन्छेकको बहस हुन्छ मुद्दा चलेपछि चाहिँ उहाँ अदालतमा पुग्नुहुन्छ र थुन्छेकको बहसको क्रममा उहाँलाई अभियुक्त भनिन्छ प्रोसिक्युटर अब पहिला आरोपी हुनुहुन्थ्यो अब प्रोसिक्युटर तर उहाँले अनि थुन्छेकको बहसको क्रममा तिनवटा कुरा हुन्छ एउटा जेलमा पूर्वपक्षको लागि जेल चलान गर्ने अर्को सामान्य तारिखमा रिहा गरेर मुद्दाको प्रक्रिया निरन्तर राख्ने वा धरौटीमा रिहा गरेर मुद्दा चालु राख्ने मलाई जहाँसम्म लाग्छ सामान्यतया या त धरौटी धेरैजसो यस्तो केसमा पूर्वपक्षको लागि जेल नै हाल्ने चलन छ धरौटी वा जेलमध्ये एउटा हुनसक्छ यसमा साधारण तारिख नहोला सायद भयो भने पनि अचम्म मान्नु पर्दैन 0.1% त्यो पनि हुनसक्छ 1% अब या कर्पोरेट मिडियाहरूको हललाई हेर्नुहोस् उहाँहरू के भन्न भ्याइसक्नुभयो बलात्कारी भन्न भ्याइसक्नुभयो उहाँहरूले पनि वास्तवमा भन्ने भने कोर्टको रुल्स एन्ड रेगुलेसन बुझ्नु भएको छैन बलात्कारी हो होइन प्रमाणित गर्ने जिम्मेवारी निर्दोष भए क्लिन चिट दिने र दोषी भए दण्ड दिने अर्थात् सजायको व्यवस्था गर्ने मुलुकी ऐन अपराध संहिता अन्तर्गत अहिले मेरो सूचना अनुसार समीक्षा सरी
नाबालिकाको वकिलले नै के भन्नुभएको छ भने यो पहिलो घटना हुँदाखेरि सहमतिमै सम्बन्ध हुँदाखेरि उहाँ 15 वर्ष 8 महिना 27 दिनको हुनुहुन्थ्यो त्यसकारण उहाँलाई बिलो अफ 60 को कानून लाग्छ त्यो अन्तर्गत 12 देखि 14 वर्ष सम्मको हदै सम्मको कैद को माग गर्नुभएको छ उहाँले र त्यो अन्तर्गत नै उहाँले उजुरी दर्ता गर्नुभएको छ अब बाँकी रह्यो अदालतको कुरा अदालतले तथ्य र प्रमाणको आधारमा कुनै भावनाको आधारमा मिडियाबाजीको आधारमा प्रेसरको आधारमा गर्दैन त्यहाँको सम्मानित जिल्ला अदालतका विद्वान न्यायाधीशले विद्वान अधिवक्ताहरूको बहस सुनिसकेपछि यो सरकारवादी मुद्दा भयो प्रतिवादी पूर्णविक्रम शाह पल शाह वादी सरकार भयो त्यस कारणले गर्दाखेरि यो फौजदारी केस अन्तर्गत बहुतै तथ्य र प्रमाणको आधारमा यसको फैसला हुन्छ यसमा कसैले पनि खुनखुत्रो गर्नु पर्दैन कसैले पनि यसमा टाउको दुखाउनु पर्दैन र हामीलाई कानुन पनि सिकाउनु पर्दैन हामीले पनि बुझेका छौँ नियम के हो नीति के हो कानुन के हो कसरी बोल्नुपर्छ के गर्नुपर्छ अरूलाई ट्युसन पढाउने र पाठ सिकाउने कर्पोरेट मिडियाहरूले त्यो नाबालिकाको नाम मेन्सन गर्नुभएको छ नाम मेन्सन गर्नुभएको छ र अहिलेको यसको लिगल स्टाटस भनेको प्रहरीको अनुसन्धान भइरहेको छ अन्डर इन्भेस्टिगेसन अहिले कसैलाई डिस्टर्ब वा सहयोग हुन्छ भने प्रहरीलाई मात्रै हो हजुर एनिवे अनि पछिल्लो समय सामाजिक सञ्जालमा एउटा जुन पल शाहजीको पक्षमा पनि छन् विपक्षमा पनि धेरै छन् तर निर्मला पन्तको हत्या भागीरथी भट्टको हत्याको विषयलाई पनि जोडेर उनीहरूको अपराधीलाई चाहिँ सरकारले केही गर्न सकेन तर एउटा सामान्य घरबाट आएको व्यक्तिलाई चाहिँ आज बलात्कारको आरोप लगायो भन्ने जुन विभिन्न खण्डनहरू भइरहेका छन् त्यसको बारेमा अलि भनिदिनुहोस् हेर्नुहोस् अब निर्मला हत्याकाण्ड बहुत रहस्यमय छ हजुर त्यो बलात्कार मात्रै होइन हत्यासँग जोडिएको कुरा हो हजुर नेपालमा एउटा विलक्षण घटना छ सम्भवतः एक दुईवटा मात्रै केस छ जहाँ बलात्कारपछि हत्या गरिएको समथिङ के पौडेल भनेको मैले गुगल हेरेका थिएँ पोखरामा एउटा केस घटेको छ त्यसमा उसलाई जन्मकैद अर्थात् उसको लास जेलबाट मात्रै निस्किन्छ ऊ जति बाँच्छ जेलभित्रै उसको जिन्दगी सिद्धिन्छ भनेर फैसला गरेका छ हो निर्मला हत्याकाण्ड भनेको पनि 13 वर्षकी कलिलो नानी फुल जस्तै नानीलाई अपराधी बलात्कारीहरूले बलात्कारपछि हत्या गरेका छन् अपराधीहरू कहाँ छन् आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तिन त्रिभुवन 14 भुवन जताततैबाट भने पनि खोज्नु पर्यो र अपराधीको हुलिया पत्ता लगाउनु पर्यो के अपराधी हाई प्रोफाइल स्टाटसका मानिसहरू हुन् के अपराधीहरू सीमापार क्रस बोर्डर क्राइममा संलग्न भएका मान्छे हुन् नेपाल प्रहरीको अनुसन्धान राज्यको अनुसन्धानको सुई किन त्यतातिर टल्किँदैन हुन त भिक्ट्री हेज थाउजन्ड फादर बट डिफेट इज अलवेज अर्फन भन्ने तत्कालीन अमेरिकी राष्ट्रपति विश्वप्रसिद्ध नेता जोन अफ केनेडीको हत्यारा के हो को हो मतियार को हो त्यसको विषयमा सिआइएले अहिलेसम्म एकदमै राम्रो अनुसन्धान गरिसकेको छैन र हतियार र मतियारलाई हत्यारा र मतियारलाई कानुनी कारवाहीमा ल्याएको छैन तपाईँलाई अर्को कुरो जननेता गभर्मेन्ट मदन भण्डारीदेखि रातदर हत्याकाण्डका पनि अपराधीहरू सम्पूर्ण हिसाबले कानुनी रूपमा समेटिएका छैनन् निर्मला हत्याकाण्डलाई रहस्यको पर्दाभित्र राखेर त्यसको अनुसन्धान एक ढङ्गले गर्न हिचकिचाएको हो कि प्रमाण नष्ट भएको हो यो विषयमा जवाफ चाहिएको छ र तपाईँले भने जस्तो यहाँनिर के छ भने काहीँ न काहीँ सेलिब्रिटी भइसकेपछि आफ्नो स्टारडममा पनि ध्यान दिनुपर्छ आफ्नो स्टाटसमा ध्यान दिनुपर्छ तपाईँ एउटा मिडिया पर्सनालिटी हो तपाईँलाई मान्छेले वाच गर्छन् तपाईँको गतिविधि तपाईँ के गर्नुहुन्छ तपाईँ कसरी अगाडि बढिरहनु भएको छ तपाईँ सोसाइटीलाई के कन्ट्रिब्युट गर्नुहुन्छ तपाईँ नर्मल मान्छे होइन नि आम मान्छे होइन तपाईँ स्पेसल मान्छे हो त्यस कारणले गर्दाखेरि पल शाहजीले पनि जो मेरो पुअर बर्थडेमा पनि आउनुभएको थियो उहाँले पनि आफ्नो भ्यालुज आफ्नो फेस भ्यालु आफ्नो स्टाटस स्टारडम सबैलाई ध्यान दिनुपर्छ र पर्थ्यो र म तपाईँलाई के भन्छु भने खैर यो अब अदालतमा पुग्दैछ यो मुद्दा होइन त्यस कारणले गर्दाखेरि अब भइदियो के भने हाम्रो कतिपय सन्दर्भमा अव्यवहारिक खालको यो अपराध संहिता मुलुकी ऐन फौजदारी ऐन छ मलाई लाग्छ बिलो अफ 16 16 वर्षभन्दा मुनिकोलाई मात्रै एक हिसाबले भन्नुपर्दा नाबालिका भन्दा उपयुक्त हुन्थ्यो होला तर अब जब कानुन नै यस्तो छ भने कानुनमा परिपालन गर्नै पर्छ त्यो बाध्यकारी व्यवस्था हो यही कानुन अन्तर्गत फैसला आउने हो म त अझ के भन्छु भने
यो कानुन त एकदम नर्मल छ म त अझ कट्टरपन्थी छु आफ्नो पत्नी बाहेक एक्स्ट्रा मैरिजुअल अफेयर अफेयर को कुरा छोड्नुस् रिलेशन फिजिकल रिलेशन राख्नेलाई सबैले कारबाही को दायरा में लिनु पर्छ त्यसो भयो भने राज्य का कति भीआईपीहरु पर्दान अहिले पनि मैले सुनिरहेको छु धेरैले यहाँ निन्द्रा का गोलीहरु खान थालिसके स्लीपिंग टैबलेट न कसैको फोन आउने हो मेरो गर्भमा तपाईको पापको निशानी हुर्किदै छ भनेर कुनै 16 18 वर्षको किशोरीको फोन आउला कि भनेर यहाँ हाल काल छ नि एकातरी सेलिब्रिटी भीआईपीहरु मैले देखिरहेको छु डबल स्ट्यान्डर्ड छ नि स्मोकिङ इज इन्जरियस टु हेल्थ भनेर तपाई चुरोटको पट्टामा देख्नुहुन्छ तर त्यही चुरोट बेच्नुहुन्छ जबकि त्यसले क्यान्सर राख्छ भनेर तपाईले सूचना दिनुहुन्छ राज्यको यो डबल स्ट्यान्डर्ड पनि अन्त्य हुनुपर्छ अब कसले गर्ने बिरालोको घाटीमा कल्ले घण्टी बाँध्ने इदम भ्रष्टम उदम भ्रष्टम शासक र प्रशासकहरूमा इथिक्स र नैतिकता छैन आज पुण्य गौतममा जति आरोप लगाए पनि फजुल आरोपहरू एकै छिनमा व्यवहारले खण्डन गर्छ जस्तो प्रकृतिले मलाई यस्तो आँखा दियो मेरो गेट अफ यस्तो छ तर म जाड बक्सी चुरोट बिडी खैनी सुपारी पान गाजा भाङ केही खान्न भन्ने कुरो तपाईँलाई पनि थाहा छ र मसँग गहिरो सङ्गत गर्नेहरूलाई थाहा छ नैतिकताको कुरो गर्ने हो भने मैले 15 चोटि अनुशासनको पुरस्कार पाएको पुण्यजी पुण्यजी एउटा अब हामी समयको पाबन्दीले एउटा के अरे तपाईँलाई अब पछिल्लो समय यस्ता अभिव्यक्तिहरू दिँदा जुन हाम्रो पल शाहजीको बारेमा विभिन्न अभिव्यक्तिहरू दिने व्यक्ति हिजो मात्र दुईजना युट्युबर र एकजना तपाईँ जस्तै अभिव्यक्ति दिने व्यक्ति पक्राउ पर्नुभयो प्रहरी नियन्त्रणमा हुनुहुन्छ तपाईँलाई लाग्दैन अब मलाई पनि अब प्रहरीले फलो गरिरहेछ मैले पनि यस्ता अभिव्यक्ति दिनु हुँदैन भन्ने मलाई जो पक्राउ पर्नुभयो उहाँप्रति अपसोच छ हजुर र राज्यले छिटोभन्दा छिटो उहाँहरूलाई यदि मिल्छ भने हुन त साइबर क्राइम अन्तर्गत केस चलाएको भन्ने कुरा आएको छ अब केस चलिसकेपछि प्रक्रिया अन्तर्गत उहाँहरूले आफ्नो कमजोरी छ भने पनि त्यसलाई करेक्सन गर्ने मौका दिँदै उहाँहरूलाई रिलिज गर्दा राम्रो हुन्छ किनभने यो देशमा अपराधी भ्रष्ट गुन्डा माफिया टनहरू छाती खोलेर हिँडेका छन् राज्यको सम्पत्तिमा ब्रह्म लुट गर्ने जनताको शोषण गर्ने उत्पीडन गर्ने अपराधीहरू हिँडिरहेका छन् तर अब आफ्ना अभिव्यक्ति दिँदाखेरि कहिलेकाहीँ टङ स्लिप भएका आवेगमा आएका अलि इमोसनल स्टेटमेन्ट दिनेहरूलाई अलि सिकन्जा कसेको अवस्था छ अब मेरो जहाँसम्म कुरा गर्नुहुन्छ म त 24 घन्टा तपाईँहरूसँग अभाइलेबल छु प्रहरी चौकी वरिपरि नै बसेर चिया कफी खान्छु अस्ति भर्खर मैले नेपाल प्रहरीका म त देशभक्त प्रतिवाद भन्छु र उहाँहरूको अनुसन्धानलाई निकै सहयोग गर्नुपर्छ भनेर भन्छु जिम्मेवार अफिसरहरूसँग बसेर चिया कफी खाँदै कुराकानी गरेँ कहिलेकाहीँ कुटाई पनि म र अरूमा फरक के छ भने मैले जति पनि बोल्छु नि भाषा कडा हुन्छ तर अश्लीलता हुँदैन मामु हुँदैन गैर कानुनी कुरा गर्दिनँ मैले कहिल्यै पनि उजुरीकर्ता ती नाबालिका गायिकाको बारेमा सकारात्मक बाहेक अरू केही टिप्पणी गर्दिनँ उहाँको भलो चिताउँछु मिलेर जानुपर्छ भन्ने अभिव्यक्ति दिएको हुन्छु मैले त्यस कारणले गर्दाखेरि तपाईँले के यो सोच्नुहुन्छ मलाई दया माया प्रेम करुणाको कारण अथवा म पार्टीको एकीकृत समाजवादीको केन्द्रीय नेतृत्वमा भएको हिसाबले ओहो यो त ठुलो बडो मान्छे हो एउटा पिएचडी लेभलको मान्छे हो भनेर मात्रै दया गरेको होला र होइन नि मेरो अभिव्यक्तिमा उदण्डता छैन मेरो अभिव्यक्तिमा अश्लीलता छैन म गैर कानुनी कुरा गर्दिनँ कानुन बुझ्छु त्यसलाई पछ्याउँछु त्यस कारण अभिव्यक्ति त म मात्रै होइन सयौँ हजारौँले दिएका छन् पूर्व सिडिओहरू सचिवहरू कानुनविदहरू पूर्व डिआइजीहरू बोलिरहनु भएको छ यो विषयमा तपाईँले मिडियामा हेरिरहनु भएको छ बोलेकै आधारमा पक्राउ पर्ने हो भने त नेपालको यो अहिले जति पनि जेल र हिरासतहरू छ त्यसमा थप 200-300 हिरासत र जेलहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ तर बोल्नुको पनि भाँति हुन्छ कस्तो बोल्नुभयो के बोल्नुभयो कसको इन्टरभ्यू राख्नुभयो भन्ने कुरो महत्त्वपूर्ण हो र मलाई जहाँसम्म लाग्छ राज्यले आफ्ना प्रक्रियाहरू पुरा गर्छ र मलाई त्यस्तो कुनै अनुभूति छैन म आफ्नै घरमा सुतिरहेको छु तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो है तपाईँसँग अझ पनि कुरा गर्ने हाम्रो चाहना थियो तर के समयको पाबन्दीले गर्दा तपाईँलाई धेरै धेरै धन्यवाद विवेकजी तपाईँ पनि एउटा अहिले एकदम राइजिङ स्टारको रूपमा अगाडि आइरहेको
एउटा इमर्जिङ जर्नलिस्ट हुनुहुन्छ, राम्रो मिडिया पर्सनालिटी हुनुहुन्छ, तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्छु। र टिभी टुडेले जहिले पनि सत्य तथ्य निष्पक्ष इन्साफी समाचारहरू देश र जनताको पक्षमा अभिव्यक्त गरिरहेको हुन्छ, सम्प्रेषण गरिरहेको हुन्छ। देश जनता विकास समृद्धिप्रति यो टिभी हमेसा जिम्मेवार भएर राष्ट्रघातीहरूको दोहोलो काट्न पनि मिलेनियम च्यालेन्ज कर्पोरेसन इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको छ। यो खरेज हुनुपर्छ भन्ने मामिलामा जब आन्दोलन भइरहेको हुन्थ्यो, तपाईँका क्यामेराहरू जोखिम बोलेर त्यो भिडमा पुगेको म देख्थेँ। सत्य तथ्य निष्पक्ष सूचना सम्प्रेषणमा तपाईँलाई मौका मिलोस्। तस्कर, माफिया, अपराधी, भ्रष्टाचारी, विकृति विसङ्गतिकर्ता, देश जनता विकास समृद्धिको विरोधीहरूको दोहोलो काट्न पनि तपाईँहरू नचुक्नुहोस्। सत्य तथ्य सूचना त दिइरहनु भएको छ, दिन दुगुना रात चौगुनाको प्रगतिको कामना गर्दै म बिदा हुन्छु। हस्, थ्याङ्क यू। हस्, धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो? आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुत विवेकचन्द बिदा माग्छु। नमस्ते।